संगठनलाई प्रभावकारी बनाउने उद्देश्यको साथमा अस्थायी रूपमा विद्युत विभागमा काम गर्दै आएका अस्थायी विद्युत कर्मचारीहरूको एक सभा लोदोमामा सम्पन्न गरियो। केन्द्रीय समिति सदस्यहरूको विशेष उपस्थितिमा सम्पन्न सभामा रमाम हाइड्रो पावर संलग्न अस्पताल चालक तथा अन्य कर्मचारीहरूले पनि यसै संगठनमा आबद्ध भई कार्य गर्ने निदो गर्दै यस संगठनमा सामेल भएको जानकारी संगठनको सभापति मधुकर प्रधानले दिएका छन्। संगठन उपस्थित बिजनबारी युनिटको यस लोदमा प्राङ्गणमा हाम्रो सभापतिको अनुमति लिँदै धेरै लामो अन्तरालमा आज हामी यस जलविद्युत कर्मचारी सङ्गठनको एक जेनरल मिटिङ डाकेको पश्चात आज हामी यसरी भेला हुन गइरहेका छौँ र समयको अलिकति टाइम सबैलाई नै है उयो गरेर म बेसी समय त लिन चाहदिनँ र विगत दिनदेखि नै हामीले यस महामारीलाई है कतिवटा समस्या लिएर हामीले अगाडि नै गर्ने क्रम जमर्क गरेको थियौँ र गर्न सकिन्न है र त्यसमा हामी आज धेरै दिन पश्चात आज हामी यस योजनामा यसरी गर्नु पाउँदा एकदमै खुसी लागिरहेको छ र ज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म एउटा उद्घोषकै तर्फबाट अलिकति कतिवटा विषयवस्तुलाई लम्बाउँदै क्रमैले एउटा बोल्ने समय सीमा निर्धारित गरिदिनु पऱ्यो भन्ने एउटा सोच राखेँ। कर्मचारी सङ्गठनको तत्त्वधानमा लोकमा खेल मैदानको नजिकै यहाँ जुन हामीले एउटा हाम्रो जेनरल मिटिङ हामीले आज राख्ने सरसल्लाह हुँदाखेरि आकस्मिक एउटा दुई तिन दिनको अवधिमै राख्न बाध्य भयौँ र हाम्रा सेक्रेटरी राजु छेत्रीज्यूले घोषणा गर्नुभए बापत मैले पनि म्यासेज छोडेको थिएँ र उहाँहरू टाढो टाढोबाट सेन्ट्रल कमिटीका जति पनि मेम्बरहरू आइदिनु भयो बहु कष्ट गरेर हाम्रो यहाँ लोदोमासम्म र लोदोमा सराउन्डिङ एरियाबाट पनि जति हाम्रो मेम्बरहरू आइदिनु भएको छ र उहाँहरूलाई सर्वप्रथम म धन्यवाद दिँदै र आज हाम्रो यो मिटिङको उद्देश्य हामीले एजेन्डामा छोडेको थियौँ र विशेष यतिका वर्षसम्म दुई वर्ष तिन वर्ष सायद COVID-19 को जुन एउटा महामारी चल्यो र यो दुई वर्ष त हामीले कुनै पर्मिसन पनि थिएन पर्मिसन लिउन पनि र हामीलाई पनि अब एउटा त्राही त्राही थियो किनभने भिड भडकम अहिले पनि अब झन्डै झन्डै अब यस्तो बेसी भिड गर्ने हामीलाई होइन प्रोटोकल दिएको छ र तैपनि बिचमा अब हामीले ग्रुपमा म्यासेजहरू सुन्दैथ्यौँ साथीहरूको कमेन्टहरू या कसैसित साथीहरूसित फोन मार्फत पनि टेलिफोनिक बात पनि हुँदैथ्यो उहाँहरूको धेरै गुनासोहरू सुन्दैथ्यौँ तर अब ग्रुपमै एउटा अब सेन्ट्रल कमिटीको टाउके भइसकेपछि हामीले त्यो बाजिरहनु जुझिरहनु म्यासेज त्यो गर्नु सुहाउँदैन पनि हुन त साथीहरूले पर्सनल भेटेर पर्सनल फोन मार्फत पनि भन्नु सक्नुहुन्छ यो कुराहरू अब त्यो हाम्रो नर्सिङ स्टाफहरू हुनुहुन्छ उहाँहरू पनि हाम्रो WBSC DCLको नर्सिङ स्टाफ हो र उहाँहरू जम्मा 5 हुनुहुन्छ यसरी नै हाम्रा लोदोमा सप्लाई अफिसका जति पनि स्टाफहरू हुनुहुन्छ लगायत 33 र हाम्रा WBSC DCLका ड्राइभर दिनदेखि धेरै वर्षदेखि हामीलाई पनि लिनुहोस् हामी पनि एउटा मेम्बरसिपमा आउँछौँ हुन्छ हुन्छ मात्रै भनेर आएको किन म एक्लैले सम्भव छैन किन भोलिको दिनमा एउटा सेन्ट्रल कमिटीको अगाडि बोलाएर उहाँहरू समक्ष मैले कुरा गरिसकेपछि मात्रै हामीले तपाईँहरूलाई मेम्बर किराएको थिएँ र यो विषय पनि आज उहाँहरू सेन्ट्रल कमिटीबाट जति पनि यहाँ विराजमान हुनुहुन्छ उहाँहरूलाई मैले सबै सुझाउ राखेर अघि पनि हामी भेटेर बातचित गऱ्यौँ र आज छलफल चाहिँ के भयो भन्दाखेरि तपाईँहरूलाई मेम्बरसिप दिने किन मेम्बरसिप दिनुको लागि नै एउटा नयाँ सोर्स राखेर उहाँहरूले है हामीसँग एउटा जोइनिङ गर्ने युनियनमा एउटा जोइनिङ गर्नको लागि उहाँहरू आउनुभएको छ है एउटा पोजिटिभ उहाँहरूले सोचेर आउनुभएको छ र कतिवटा कुरोहरू चाहिँ एकदमै हुनसक्छ एकदमै छिटो भइहाल्दैन कतिवटा कुरो चाहिँ
एउटा हामी युनियनमा चाहिँ के सोच्नुपर्छ हामीले भन्दाखेरि चाहिँ एउटा सानो सोच र सानो विचार चाहिँ हामीले राख्नु हुँदैन, किनकि पैसा मात्रै बढाउने भन्ने कुरोलाई राख्नु हुँदैन। युनियन भयो भन्नुको मतलब चाहिँ धेरै कुरोमा सहयोग हुन्छ युनियनबाट चाहिँ, हुनसक्छ त्यस्तो अप्रिय घटना त नघटोस्, यस्तो घटनाहरू भयो भने पनि युनियनबाट हामी कतिवटा कुरोलाई हामी त्यसलाई अगाडि बढाउन सक्छौँ। यो मात्रै होइन कि अहिले हामीले कतिजनाले चाहिँ यो सोचिरहेका छौँ कि पैसा बढ्नुपर्छ, युनियनले चाहिँ पैसा मात्रै बढाउनुपर्छ भन्ने कुरो हामीले सोचिराखेका छौँ। कति मेरो साथीभाइहरू रिसाइरहेको छ मसँग पनि, है हाम्रो कति जग्गा पैसा बढ्यो तर हाम्रो चाहिँ किन बढेन त, है यसमा कतिजनाहरू हाम्रो साथीभाइहरू हामीसँग रिसाइराख्नु भएको छ। तर युनियनको मतलब चाहिँ यो होइन कि पैसा मात्रै बढ्ने, धेरै कुरोमा युनियनले धेरै कुरो गर्न सक्छौँ नि त। आजको दिनमा केही कसैको घरमा केही भयो भने हामी एकजुट भएर त्यो कुरोलाई हामी गर्न सक्छौँ।